ओके अल राइट वेलकम ब्याक टु एभ्री वान सबैजनालाई फेरि अर्को नेक्स्ट भिडियोमा यहाँहरू सबैजनालाई अनि आज चाहिँ स्पेसली विशेष गरी म चाहिँ तपाईँहरूलाई हामीले फेसबुक प्रोफाइललाई चाहिँ कसरी फेसबुक पेजमा चाहिँ कन्भर्ट गर्न सकिन्छ भनेर चाहिँ आज म तपाईँहरूलाई सिकाउन जाँदैछु र अर्को भनेको फेसबुक प्रोफाइललाई पेजमा कन्भर्ट गरिसकेपछि हामीले चाहिँ फेसबुक पेजबाट के फाइदा हुन्छ भन्ने कुरा आज फाइदाको कुरा पनि म तपाईँहरूलाई सेयरिङ गर्दैछु है त र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त सो सबैभन्दा सर्वप्रथम चाहिँ हामीले म तपाईँलाई स्क्रिन देखाउँछु सबैभन्दा पहिला चाहिँ म क्रोमलाई ओपन गर्छु राइट त्यसपछि जिमेल ओपन गर्छु ओके एन्ड देन आफ्टर त्यसपछि तपाईँ आफ्नो फेसबुकलाई ओपन गर्नुहोस् त्यसपछि फेसबुक लगइन गर्नुहोस् है म ओपन गर्छु ओके ल मेरो फेसबुक ओपन भइसकेको छ है त यहाँ हेर्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँ यतापट्टि आफ्नो फेसबुक प्रोफाइलमा जानुहोस् है प्रोफाइलमा तपाईँले यतापट्टिको क्लिक गर्नुहोस् है क्लिक गरिसक्यो यहाँ तीनवटा डट छ यो तीनवटा डटमा तपाईँले क्लिक गर्नुहोस् है त्यसको तल जानुहोस् र त्यो यो लक प्रोफाइल छ नि त्यसको तलपट्टि टर्न अन प्रोफेसनल मोड भनेको छ हैन हो तपाईँले यसमा क्लिक गर्नुहोस् है त यो तलपट्टि यो टर्न अन प्रोफेसनल मोड भने यसमा क्लिक गर्नुहोस् है तपाईँले यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ टर्न अन भन्ने देखाएको छ यसमा क्लिक गर्नुहोस् राइट ओके अब के भनेको छ भन्दाखेरिमा स्टार्ट एक्सप्लोरिङ भन्ने देखाएको छ यसमा क्लिक गर्नुहोस् तपाईँले ओके तपाईँको चाहिँ अब तपाईँको फेसबुक चाहिँ प्रोफाइलबाट चाहिँ तपाईँको पेजमा कन्भर्ट भइसकेको छ है त कङ्ग्रेचुलेसन तपाईँलाई अनि यसरी चाहिँ हामीले फेसबुक पेज प्रोफाइलबाट चाहिँ पेजमा कन्भर्ट हुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो साइडमा एडहरू छ के अडियन्सहरू देखाएको छ नि प्रोफाइलमा चाहिँ यस्तो देखाउँदैन है तपाईँ एड पनि देखाउँदैन एड छैन केहरू तर यो पेजमा कन्भर्ट गरिसकेपछि चाहिँ तपाईँले चाहिँ मजाले देखिन्छ है त ओके यहाँ देख्न सक्नुहुन्छ तपाईँले म उ गर्छु रिफ्रेस है अब यहाँ फलोवर्समा देखाउँछ कि ल हेर्नुहोस् अघि फ्रेन्ड देखाएको थियो अहिले चाहिँ के देखाएको त फलोवर्स त्यसपछि फलोइङ भन्ने देखाएको छ कि दुईवटा है तपाईँको प्रोफाइलमा चाहिँ फ्रेन्ड भन्ने देखाउँछ अब फलोवर्स भन्ने देखाउँदैन तर यो पेजमा चाहिँ तपाईँले फलोवर्स फलोइङ भन्ने देखाउँछ कि राइट सो तपाईँले चाहिँ गर्नुभयो होला फेसबुक प्रोफाइललाई पेजमा चाहिँ हैन र जानुभयो होला र अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो फेसबुक प्रोफाइलमा कन्भर्ट गर्नुको त फाइदा के हुन्छ भन्ने कुरा म तपाईँलाई सिकाउँछु है त सबैभन्दा पहिलो कुरा चाहिँ एकदमै तपाईँको पेज चाहिँ तपाईँको भिडियो फोटो चाहिँ तपाईँले चाहिँ धेरै मान्छेहरूको सामुसम्म पुग्छ जस्तो तपाईँसँग फ्रेन्ड नभएको पनि उनीहरूको फेसबुकमा चाहिँ देख्छ कि तपाईँको पेज भइसकेपछि होइन अनि अर्को कुरा भनेको तपाईँको पोस्ट चाहिँ एकदमै पर्फर्मेन्स चाहिँ राम्रो कस्तो राम्रो छ कस्तो चलिरहेको छ भन्ने कुरा चाहिँ तपाईँले मजाले तपाईँले चेक गर्न मिल्छ हेर्न मिल्छ कि त्यो के भने तपाईँ फेसबुक पेजबाट त्यहाँभित्र चाहिँ इन्साइट भन्ने हुन्छ त्यहाँभित्र गएपछि तपाईँले चाहिँ कतिको इन्गेज राम्रो छ भन्ने कुरा सबैले चेक गर्न मिल्छ है र अर्को कुरा भनेको तपाईँको चाहिँ यो पेजमा चाहिँ तपाईँको प्रोफेसनल टुल्सहरू प्रयोग गर्न मिल्छ जस्तो मेटा बिजनेस सुइट भन्ने हुन्छ होइन त्यो चलाउन मजाले मिल्छ त्यसपछि एडहरू चलाउन मिल्छ अनि अर्को भनेको तपाईँको चाहिँ पैसा पनि कमाउन मौका मिल्छ है त तपाईँसँग पेज राम्रो छ भने है त्यसमा चाहिँ पहिला चाहिँ कस्तो थियो भनेको पहिलाको सिस्टममा चाहिँ जस्तो अलग अलग थियो कि यो जस्तै स्ट्रिम एड भन्ने हुन्थ्यो होइन स्टार्ट त्यसपछि फन सब्सक्रिप्सन भनेको कोलाबरेट भनेको यस्तोहरू अलग अलग थियो कि तर अहिले चाहिँ के गरेको रहेछ भने यो सबैहरू चाहिँ एकै ठाउँमा राखेर चाहिँ मोनिटाइजेसन भनेको एउटा राखेको रहेछ कि अहिलेको फेसबुकले चाहिँ अहिले चेन्ज भएको रहेछ अनि अहिले चाहिँ एकैचोटि चाहिँ मोनिटाइजेसन भनेर आइसकेको रहेछ कि सो यसरी चाहिँ पैसा पनि कमाउन सकिन्छ तपाईँसँग राम्रो फलोवर्स छ भने है त्यसपछि अर्को भने तपाईँले अन्नगिन्ती फलोवर चाहिँ तपाईँले बनाउन सकिन्छ जस्तो प्रोफाइलमा चाहिँ तपाईँ के हुन्छ भने फेसबुक प्रोफाइलमा चाहिँ तपाईँले 5000 भन्दा माथि तपाईँले बनाउन मिल्दैन कि तपाईँले अरू मान्छेले फ्रेन्ड पठाउन मिल्दैन र अरू मान्छेले तपाईँले फ्रेन्ड पठायो भने तपाईँले एक्सेप्ट गर्न पनि मिल्दैन कि 5000 मात्र लिमिट हुन्छ तर फलोवर्स तर पेजमा चाहिँ जति पनि लाखौँ करोडौँ मिलियन
36 भयो भने तपाईँले मजाले पठाउन मिल्छ, एजै गर्न मिल्छ क्या। सो यसरी फाइदा यो छ। अनि अर्को भनेको तपाईँको भेरिफिकेसन बजेट मिल्छ भनेको यो जुन ठुलो फेसबुक पेजहरूमा तपाईँले देख्नुभयो होला, यो ब्लू टिकवाला त्यो पाउँछ क्या, त्यो पनि तपाईँले गर्न मिल्छ। त्यो अब त्यसको फाइदा के हो म नेक्स्टचोटि भनौँ ला होइन, नेक्स्टचोटि म भिडियो बनाउँछु तपाईँहरूलाई त्यसको भेरिफिकेसन गर्दाखेरि के फाइदा हुन्छ होइन, त्यो म बनाउँछु। र अर्को तपाईँले चाहिँ फेसबुक पेज छ भने चाहिँ तपाईँले राम्रोसँग आफ्नो व्यापार बिजनेसहरू छ भने चाहिँ तपाईँले त्यसबाट चाहिँ तपाईँले बिजनेस विज्ञापन गर्न मिल्छ, एड चलाउन मिल्छ फेसबुक पेजबाट चाहिँ, तर प्रोफाइलबाट चाहिँ मिल्दैन है। र अर्को भनेको तपाईँसँग कुनै बिजनेसहरू राम्रो छ भने तपाईँको फेसबुक पेज बनाएर चाहिँ टिमहरू बनाएर चाहिँ तपाईँले राम्रोसँग चाहिँ आफ्नो बिजनेसलाई मजाले चलाउन सकिन्छ, राम्रोसँग काम पनि गर्न सकिन्छ, राइट। सो यही नै थियो आजको भिडियोमा चाहिँ फेसबुक प्रोफाइललाई पेजमा कसरी कन्भर्ट गर्ने र कन्भर्ट गरिसकेपछि पेजबाट के फाइदा हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूले सिकिसकेँ होइन। सो नाउ आजलाई भिडियो यति नै गरौँ। ओके, बाई बाई।